नमस्कार। जियोमेट्री इन्जिनियरिङ नेपालको थ्रुबाट चाहिँ आज हामीले एकदम सानो टपिक ल्याए पनि एकदमै म्यापमा चाहिँ एकदमै इम्पोर्टेन्ट भएको टपिक लिएर आएको छौँ। यो छ वाट इज स्केल भनेर है। स्केल चाहिँ म्यापमा जनाउँदाखेरि चाहिँ के कुरा हो र यसले के मिनिङ छ भन्ने कुरा चाहिँ आज हामी डिस्कस गर्दैछौँ। फर्स्टमा यसको जेनरल डेफिनेसन हेर्दाखेरि के देखाउँछ भन्दाखेरि द स्केल अन अ म्याप इज डिफाइन्ड एज द फिक्स्ड रेसियो द्याट एभ्री डिस्टेन्स अन अ प्लान बियर्स विथ करेस्पोन्डिङ डिस्टेन्स अन द ग्राउन्ड भनेर भन्छ है। जेनरली के रहेछ भन्दाखेरि चाहिँ यो सिम्पल एउटा रेसियो हो। त्यो रेसियोले चाहिँ के बुझाउँछ भन्दाखेरि चाहिँ हामीले कुनै पनि दुईवटा पोइन्ट बिचको चाहिँ लेन्थ मेजरमेन्ट गरिरहेको छौँ भने फर इक्जाम्पल त्यो लेन्थ मेजरमेन्ट गर्दाखेरि म्यापमा सर्टेन केही डिस्टेन्स मेजरमेन्ट गरेको छ भने त्यसको करेस्पोन्डिङ ग्राउन्डमा चाहिँ कति डिस्टेन्स हुन्छ भनेर यदि त्यो रेसियोले चाहिँ डिफाइन गर्छ भने त्यसैलाई नै हामी स्केल भनेर भन्दछौँ है। जस्तै यो फिगरमा हेऱ्यो भने जस्तै यो मैले स्मल एदेखि स्मल बीसँग चाहिँ 5 सेन्टिमिटर भनेर चाहिँ सर्टेन केही मेजरमेन्ट चाहिँ म्यापमा गऱ्यो भने त्यसको इक्विभ्यालेन्ट ग्राउन्डमा चाहिँ कति हुन्छ, रियल फिल्डमा चाहिँ कति हुन्छ भन्ने कुरा चाहिँ स्केलले चाहिँ हामीलाई बुझाउनलाई सहयोग गर्छ। जस्तै फर इक्जाम्पल यो दुईवटा फिगरमा हेर्दाखेरि मैले फर इक्जाम्पल 1:1000 भन्ने स्केल लिइरहेको छु भने चाहिँ एदेखि बीसँगको मेजरमेन्ट गर्दाखेरि 5 सेन्टिमिटर म्यापमा हुन्छ भने त्यसको इक्विभ्यालेन्ट चाहिँ रियल ग्राउन्डमा एदेखि बीसम्म चाहिँ 50 मिटर हुने रहेछ है। अब यसमा चाहिँ बेसिक अब हामीले अन्डरस्ट्यान्ड गर्दाखेरि के बुझ्न सक्यो भन्दाखेरि 5 सेन्टिमिटर म्यापमा मेजरमेन्ट गरेको लेन्थ चाहिँ रियल ग्राउन्डमा चाहिँ 50 मिटरको चाहिँ डिस्टेन्स हुने रहेछ भनेर चाहिँ बुझ्नु भयो। अब यसैलाई चाहिँ रेसियोको रूपमा देखाउँदाखेरि चाहिँ 1:1000 भनेर हामीले जुन इन्फर्मेसन देखाइरहेको छौँ त्यो इन्फर्मेसन भनेको चाहिँ स्केल हो भनेर भनिन्छ है। जस्तै यो स्केलमा मैले एकदम अन्डरस्ट्यान्ड गर्नु पऱ्यो भने चाहिँ 1:1000 को मिनिङ चाहिँ के दिन्छ भन्दाखेरि 1 युनिट मैले म्यापमा मेजरमेन्ट गर्छु भने त्यही इक्विभ्यालेन्ट चाहिँ ग्राउन्डमा चाहिँ 1000 युनिटको हुने रहेछ भनेर बुझ्नु पऱ्यो। जस्तै मैले 1 सेन्टिमिटर चाहिँ म्यापमा मेजरमेन्ट गरेँ भने 1000 सेन्टिमिटर चाहिँ ग्राउन्डमा हुने भयो रियालिटीमा। त्यस्तै गरी 1 मिटर भनेर मैले चाहिँ म्यापमा मेजरमेन्ट गरेर छु भने 1000 मिटर चाहिँ ग्राउन्डमा हुने भयो। अब त्यस्तै अरू स्केल जनाउने अरू तरिका पनि हुन्छन्। त्यसमा चाहिँ यो 1:1000 लेखा जसरी रिफ्र्याक्सन इन्डेक्स अथवा रिफ्र्याक्टिभ इन्डेक्स भनेर भन्छौँ हामी त्यसलाई होइन। यो चाहिँ एकदम धेरै पपुलर स्केल हो भनेर बुझ्छौँ हामी। र अर्को इन्जिनियर स्केल भनेर 1 सेन्टिमिटर इक्वल 50 मिटर भन्ने छ। यो पनि त्यही नै कुरा हो। जस्तै 1 सेन्टिमिटर भनेर मैले म्यापमा मेजरमेन्ट गरेँ भने त्यो चाहिँ इक्विभ्यालेन्ट ग्राउन्डमा चाहिँ कति हुन्छ भन्दाखेरि 50 मिटरको हुन्छ भनेर बुझाउँछ है। त्यस्तै अरू स्केलहरू पनि हुन्छ। यसैलाई चाहिँ हामी चाहिँ स्केल भनेर बुझ्छौँ र यो स्केल म्याप प्रिपरेसन गर्दाखेरि चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ। यो म्यापमा स्केल चाहिनेको मेजर रिजन भनेको चाहिँ के हो भन्दाखेरि रियालिटी ग्राउन्डमा सर्टेन अब्जेक्टहरू चाहिँ कति ठुलो हुन्छ र त्यो ठुलो अब्जेक्टलाई चाहिँ हामीले म्यापमा डिरेक्टली रिप्रेजेन्ट गर्न नसकिने भएको र पेपरमा त्यो जुन जस्तै अब 1 किलोमिटरको रोड रहेछ भने त्यो 1 किलोमिटर रोड त मैले म्यापमा देखाउन सक्दिनँ होइन। त्यो नसकिने भएर चाहिँ हामीले जहिले पनि के गर्छौँ भन्दाखेरि सर्टेन केही डिटेललाई चाहिँ हामी रिडक्सन गरेर हामीसँग जत्रो प्लेटफर्म छ त्यो प्लेटफर्मलाई चाहिँ इक्विभ्यालेन्सी हुने गरेर त्यो प्लेटफर्ममा चाहिँ सुहाउने गरेर चाहिँ हामीले के गरेर हुन्छौँ त्यो जुन 1 किलोमिटरको रोड छ त्यो 1 किलोमिटरको रोडलाई चाहिँ हामीले रिड्युस गरेर फर इक्जाम्पल 1 मिटरमा चाहिँ बनाएको हुनसक्छ अथवा 10 सेन्टिमिटर बनाएको हुनसक्छ होइन। त्यसरी घटाएर गर्नुपर्ने, त्यसरी घटाएर चाहिँ प्लट गर्नुपर्ने भएर चाहिँ हामीले यो स्केलको एकदमै जरुरी हुन्छ। र स्केलले सिम्पली के दिने रहेछ भन्दाखेरि ग्राउन्डमा भएको सर्टेन केही युनिटलाई चाहिँ कति रेसियोमा मैले घटाएर चाहिँ म्यापमा प्रिपरेसन गरेँ भनेर चाहिँ इन्फर्मेसन चाहिँ दिने रहेछ है त। थ्याङ्क यू।